भनेपछि सरकार निरंकुश र तानाशाहीबाट म अगाडि बढिराखेछ त्यस्तो देखाउँछ। अ त्यस्तो देखाउँछ सरकारको यो चरित्र त्यस्तो देखिन्छ। त्यस्तो देखिन्छ हजुर। त्यो गर्नु भएन। त्यो गर्नु भएन र त्यो अरूसँग खोजेर होइन आफैले बोलेको ठाउँमा म छु कि छैन भनेर एकपटक आजभन्दा एक डेढ वर्ष अघि उहाँले घोषणा गरेको आफ्नै चुनावी घोषणा पत्रलाई पल्टाएर हेर्ने र कहाँ त्रुटि रहेछ भन्ने कुरा महसुस गरिदिनु भयो भने यो सबैभन्दा राम्रो उहाँको लागि खुराकी हुन्छ। यो सरकार एउटा लम्पसारवादी हो। यसले विदेशीको सामुन्नेमा पुरै आफूलाई दासको रूपमा प्रस्तुत गरेको छ। विद्युतकै कुरा हेर्नुहोस्, तपाईँले अरुण तेस्रो र अप्पर कर्णालीमा ज्यान किन फाल्नु पर्यो? रन रिभरको चाहिँ नि हिसाबमा खोज्दा संसारभरिको सबभन्दा राम्रो भनेको अप्पर कर्णालीको मानिन्छ, जसको चाहिँ 3 रुपियाँ चान्चुन पनि प्रति युनिट पर्दैन भन्ने विज्ञहरू भन्छन्। हामी त जान्दैनौँ, विज्ञहरू भन्छन्। अब त्यस्तो चिजलाई अर्कालाई दिनको लागि तपाईँलाई अहिले हतार किन? वैदेशिक कारोबार गर्दाखेरिमा तपाईँको व्यापार असन्तुलित रूपमा कति 80%भन्दा बढी अन्तर्राष्ट्रिय व्यापारमा हामी घाटामा छौँ। भारत वा अन्य देशबाट पानी जहाजमा तपाईँले सामान ल्याएर यहाँ थुपार्नु भयो र जनतालाई उपभोग गर्न दिनुभयो भने अनि तपाईँले यहाँबाट पठाउँदा त्यो पानी जहाजमा के भरेर पठाउनुहुन्छ? बचकनापन होइन। प्रतिबन्ध त बिल्कुलै गलत हो। गलत गर्ने मान्छे छ, जस्तै चन्दा असुले आदि इत्यादिको खराबी काम गर्यो भन्छ भने त्यो गर्ने कामलाई नियन्त्रण गर्नको लागि विधिहरू छन्, कानुनहरू छन्। नियन्त्रण गर्ने खराब के पैसा हिजो म खुलै भन्छु, एमाले र माओवादीका हिजोका मान्छेले जनतासँग पैसा उठाएनन्। हिजो उनीहरू क्रान्तिकारी भए, उनीहरूले ठोकुवा गर्छन् नि, हामीले 10 वर्ष जनयुद्ध हामीले गरेको चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ चन्दा असुलेर काम वैध हो भनेर उहाँहरू चाहिँ आफ्नालाई मान्ने, आफू सत्तामा आइसकेपछि त्यस्तै खालको क्रियाकलाप अर्कोले गरेकामा यो चाहिँ गुन्डा गरिदियो भन्नु मिल्छ? तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। तपाईँले थाहा पाइसक्नुभयो, आज हामी नेपाली कम्युनिस्ट आन्दोलन भनौँ अथवा नेपाली राजनीतिको एउटा वैकल्पिक धारको रूपमा पहिलेदेखि नै आफ्नो एउटा इतिहास बनाउन सफल रहेको नेपाल कम्युनिस्ट पार्टीसँग जोडिनुभएका पुराना कम्युनिस्ट नेताको अनुभव र उहाँले अहिलेको राजनैतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ उहाँको विश्लेषणका साथ हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ पुराना कम्युनिस्ट नेता रामबहादुर भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ। धन्यवाद। मैले यहाँलाई सुरुमै भने नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास निकै लामो छ, निकै सङ्घर्षपूर्ण पनि छ। हजुर, हो, 70 वर्ष भनेको यो सामान्य होइन। यो अवस्थामा आइपुग्दा तपाईँले गर्नुभएको अनुभव भनेको धेरैवटा किताब पढेर तपाईँको अनुभव हासिल गर्न सकिँदैन। तपाईँले त्यति धेरै इतिहास बनाउनु भएको छ। पुष्पलाल नेपाली कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने मान्छे, उहाँ संस्थापक नेता पनि हुनुहुन्छ होइन, उहाँसँग सङ्गत गर्नुभयो। अहिलेको नेपालमा कम्युनिस्ट शासन आयो भन्थे भन्छन् होइन, यही हो कम्युनिस्ट शासन, यही पाउनुको लागि हो कम्युनिस्ट आन्दोलनहरू भएको अथवा के हो, यो प्रति तपाईँको बुझाइ कस्तो छ? प्रश्न अत्यन्त महत्त्वपूर्ण र समसामयिक छ, तर अब यसलाई हेर्ने 2 दृष्टिकोणहरू छन्। एउटा मानिसहरूले हँसिया हथौडा र शाब्दिक रूपमा कम्युनिस्ट पार्टी भनिएको कारणले अहिले रहेको सत्तालाई कम्युनिस्ट सरकार भन्ने गरिएको छ। साँच्चै नै आवरणको रूपमा हेर्ने हो भने पञ्चायतकालीन अवस्था अथवा राजतन्त्रात्मक देशमा रहेको राज्य व्यवस्था भन्दा आवरणमा परिवर्तन आएको छ, राज संस्था बाहिर गएको छ। एकदमै र अहिले चाहिँ नि हेर्दा जनताले छानिएका मान्छेहरूले शासन गरेको भन्ने देखिएको छ, तर यो कम्युनिस्ट पद्धति अनुसारको जे भनेर संसारभरि भयो र नेपालमा सुरुवात गरियो 6 सालमा त्यसको लगातार इतिहासलाई हेर्ने हो भने विखण्डन बेला बखतमा आयो र यसले असहजता पनि ल्यायो र कम्युनिस्ट को हुने को नहुने
कस्तालाई मान्ने र कसलाई नमान्ने भन्ने कुरा यो करिब करिब भन्यो भने प्रथम महाधिवेशनपछि असहजता सुरु भयो, तेस्रो महाधिवेशनमा आइपुग्दा फुटको कगारमा पुग्यो र त्यसपछि यो विभाजनहरू हुन थाले र त्यति बेलैदेखि सच्चा परिवर्तनकारी र नेपालमा जनताको जनताले गर्ने शासन पद्धतिको आधारमा हुने कम्युनिस्ट पद्धतिलाई बोक्ने र त्यसलाई दरबार वा अन्य शक्तिको चाहिने आडमा खेलो गर्नेहरूको बिचको अन्तर्विरोधको परिणति आज आएर देखिएको छ। यो वास्तवमा कम्युनिस्ट नामको सरकार हो, यो कम्युनिस्ट सरकार होइन। यहाँले निकै गम्भीर कुरा गर्नुभयो। एकातर्फ प्रचण्ड केपी ओलीहरू पार्टी मर्ज गरेर अब शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने र जनताले चाहेको शासन व्यवस्था ल्याउने भनेर भनिरहँदा तपाईँ जतिको अनुभवी मानिसले यसलाई स्वीकार गर्न नसक्नु, उनीहरू कहाँ कहाँनिर चुके, सच्चा कम्युनिस्ट शासन हुनुको लागि के चिज हुनु पर्थ्यो, के चिजमा गल्ती गरे अहिलेका कम्युनिस्ट नेता, आवरणमा देखिएका कम्युनिस्ट नेताले? अब यो म के चाहन्छु भने मान्छेका आफ्ना आफ्ना प्रवृत्तिगत कुरा हुन्छन्, म कसैलाई व्यक्तिगत रूपमा लान्छना लगाइहाल्नुभन्दा पनि बाहिरी प्रवृत्तिगत रूपमा हेऱ्यो भने वास्तवमा यिनीहरूको एकता पनि यान्त्रिक हो र तपाईँले देखिरहनु भएको छ यत्रो अवधि हुँदा त्यो पार्टीले केन्द्रमा चाहिने ठुलो हुल देखाए पनि तलतिर त्यसलाई सङ्गठित गर्न एकाकार गर्न सकिरहेको छैन। कारण के भन्दा माथि कसको चाहना र के ले उनीहरूलाई एक ठाउँमा राख्यो भन्न सकिँदैन, तर तलतिर अहिलेसम्म उनीहरू एक ठाउँमा बसिराख्न सकेको अवस्था देखिएको छैन। एउटा त दुर्भाग्यपूर्ण त्यो हो, अनि खराबै भए पनि कमसेकम तलदेखि माथिसम्म आफूसँग सम्बन्धित रहेका मान्छेहरूले जिम्मेवारी पाएको भए त्यसले पनि एउटा पाटो देखिन्थ्यो होला, त्यो पनि हुन सकिराखेको छैन, देखिरहनु भएको छ। अर्कोतिर के गल्ती गरे भन्ने कुराको फेरिस्त त एउटा ठुलो किताबै बन्छ। छोटकरीमा भन्ने हो भनेदेखि यो देश यति धेरै सङ्कटग्रस्त भएको सबै जनताले बुझ्ने गरिकन सायद पहिला भएको या हामीले थाहा पाएका थिएनौँ या आम नेपाली जनताको चेतनाको स्तर त्यति थिएन र भन्न सकिएन होला। तर अहिले देख्दा के छ भने यो सरकार एउटा लम्पसारवादी हो, यसले विदेशीको सामुन्नेमा पुरै आफूलाई दासको रूपमा प्रस्तुत गरेको छ। दोस्रो भनेको कम्युनिस्ट पद्धतिभित्रका धेरै स्टेप्सहरू हुन्छन्, कसैले चाहिँ माओवाद भन्छ, कसैले चाहिँ नि मार्स होइन माओ विचारधारा भन्छ, मै विचारधारा भन्छु किनभने माओको माओवाद भनेको सर्वकालिक र सर्वदुनियाँमा एकैचोटि लागु हुने पद्धतिलाई चाहिँ नि हामीले वाद भनेर भन्ने गर्छौँ। त्यस्तो माओवाद चाहिँ दुनियाँमा कहीँ भएन, इभेन चिनमा पनि भएन, त्यस कारण माओवाद त्यति उपयुक्त होइन भन्ने छ, त्यो एउटा बहसको विषय हो, त्यो आफ्नो ठाउँमा होला। तर नेपाल जस्तो देशमा उहाँहरूले चाहिँ नि समाजवादी चाहिँ नि संविधान बनाइयो भनेर घोषणा गर्नुभएको छ, समाजवाद हुनको लागि के चाहिने हो भन्ने कुरा त्यसमा क्लियर छैन। उहाँहरू त्यहाँ एकदम ठुलो भ्रममा हुनुहुन्छ। नेपाल जस्तो देशमा जहाँ चाहिँ कृषि सबभन्दा महत्त्वपूर्ण पक्ष हो र उद्योग धन्दाको चाहिने राम्रो विकास भइसकेको छैन र राष्ट्रिय पुँजीपतिहरू यो देशमा अहिलेसम्म उदायमान अवस्थामा छन्, यिनीहरू सम्पन्नतामा छैनन्। जुन देशमा राष्ट्रिय पुँजीपतिको राम्रो पहुँच पुग्दैन त्यो देशमा चाहिने तपाईँको समाजवादी आन्दोलनको फड्को मार्न सकिँदैन। त्यस कारणले अहिले पनि नेपालमा किसान र मजदुरको चाहिने आधारमा बसेर नयाँ जनवादी आन्दोलन भन्ने जो माओको पालादेखिबाट आयो नयाँ जनवादी आन्दोलन हुन जरुरी छ, किनकि यहाँ दलाल पुँजीपति अन्तर्राष्ट्रिय साम्राज्यवाद र भारतीय एकाधिकार पुँजीवादीहरूको चलो खेलोमा होइन कि नेपाली जनताले नै यहाँ चाहिने पुँजी परिचालन गर्ने परिस्थिति बन्नपर्छ र त्यसपछि मात्रै त्यो फड्को मार्दा समाजवादी आन्दोलनको फेजमा पुग्छ, यो छँदै छैन। म त के भन्ने गर्छु भने सानो इकाइमा हुनुहुन्छ, पहिला हामी सँगै थियौँ होइन, रोहितजी चाहिने जसलाई नेमकिपाको अध्यक्ष नारायणमान भनिन्छ उहाँ चाहिँ पछि हामीसँग अलग भएर जानुभयो होइन, उहाँले चाहिँ यो समाजवादी आन्दोलन हो मैले गरेको भनेर धेरै अघि भन्नुभएको छ। उहाँहरूले अहिले आफूलाई चाहिने केपी प्रचण्डले चाहिने दावी गर्नुहुन्छ, तर साँच्चै भन्ने हो भने उहाँहरूको गुरु त चाहिने नारायणमानजी हो,
किनभने उहाँले त आजभन्दा धेरै अघि चाहिँ नि यो समाजवादी आन्दोलन हो भनेर भन्नुभयो, तर त्यो आन्दोलनको काम कहाँ पुग्यो र उहाँ कति सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। उहाँले सधैँ चुनावमा भाग लिनुहुन्छ, पहिलोचोटिको चुनावमा उहाँले अलि राम्रै पनि प्रतिनिधित्व गर्नुभयो, पछि पछि आइसकेपछि अहिले अब उहाँ साङ्गुरिँदै जानुभएको छ। यदि उहाँले भनेको विचार र कामले राम्रो गरेको भए उहाँ त अरूभन्दा बढी माथि आउनुपर्ने हो, होइन? उहाँ किन खुम्चिँदै हुनुहुन्छ? अहिले भक्तपुरमै केन्द्रित हुनुहुन्छ, त्यस पनि एकजना मान्छे मात्रै, होइन? यसरी मैले भन्न खोजेको कुरा के हो भने, यहाँको प्रश्न अनुसार नै नेपालमा अहिले समाजवादी बाटोमा गएको कुनै कुरा देखिँदैन, खालि शाब्दिक कुरा बाहेक। यहाँले भन्नुभयो अहिलेका राजनीतिक दल जसले सत्ताको नेतृत्व गरिरहेका छन् यिनीहरू एक नम्बरमा विदेशी लम्पसारवाद प्रवृत्तिबाट अगाडि बढिरहेका छन्। अब नेपाल जतिको प्राकृतिक रूपमा सौन्दर्यले भरिपूर्ण देशमा जुन कुनै विदेशी राष्ट्र आफ्नो चलखेल बढाउन चाहन्छ, आफ्नो शक्ति केन्द्र बनाउन चाहन्छ, त्यसमध्ये यो सरकार भारतपट्टि लम्पसार पर्यो कि चाइनापट्टि पर्यो कि अमेरिकापट्टि पर्यो कि युरोपियन युनियनको प्रभावमा छ कि कतापट्टि चाहिँ बढी लम्पसार परेको यहाँले देख्नुहुन्छ? यसो भयो, धेरै चाहिने जवाफ तपाईँ आफैले दिनुभएको छ। यो यो जति नामले तपाईँले लिनुभएको छ यो सबैसँग यो आफ्नो स्वार्थ जहाँ बढी हुन्छ त्यसैसँग पुगेर चाहिने यो लम्पसार हुन्छ, यो यसैसँग भन्ने चाहिँ अत्यन्त अत्यन्त अवसरवादी छ। र हाम्रो जस्तो देशमा हामीले कम्युनिस्ट हुँदा आफूलाई अन्तर्राष्ट्रवादी भनेर भन्ने गर्छौँ, यदि त्यसै हो भने त्यो अलि फराकिलो कुरा होला, होइन? देश र जनताप्रति वफादार भएर लाग्ने हो भने नेपाल जस्तो देशमा दुईवटा ठुला ठुला शक्ति राष्ट्रहरू, जबकि दुईवटाको फेरि राजनीतिक चरित्र फरक रहेको, चीन र भारत, यस्तो देशमा हाम्रो जस्तो देशले दुवैलाई समान दूरीमा राखेर बुद्धिमत्तापूर्ण विकास हुने गरिकन काम गर्नुपर्ने आजको परिवेश हो। अब यो परिवेशलाई नगरिकन भारतलाई घुर्क्याउनु पर्यो भने चिनको नजिक भएको देखिएको जस्तो गर्ने, र भारतले चाहिने अब चिनले त्यो कुरा चाहिने गर्नको लागि अलिकति अघि सर्यो भने भारतको चाहिने शरणमा गएर मैले नभए खबरदार भने जस्तो गरेर भारतसँग चाहिने बढी टाँसिने, र मूलत यिनीहरूको चरित्र भारतप्रस्त हो मूलत। तर अहिले अन्तर्राष्ट्रिय चाहिने सिनेरियो र आवश्यकताले गर्दा चिन पनि चाहिने एउटा शक्तिको रूपमा उदयमान अवस्थामा पुगेको, र उसको नेपाल हुँदै अन्तर्राष्ट्रिय व्यापार र काम गर्नको लागि पनि सहज हुने कारणले चिनले यहाँ हिजोको अवस्थाभन्दा अहिले अलि बढी चाख राखेको देखिन्छ। त्यो चाख राख्नु आफैमा खराब होइन, तर त्यो कति नेपाली जनता र नेपाललाई फाइदा हुन्छ भन्ने कुरा त सत्तासीनवालाहरूले बुझ्नुपर्छ नि। यो नबुझिकन गरिने जुन खेल छ त्यो सबैभन्दा दुर्भाग्यपूर्ण छ, र त्यो चाहिने युरोपियन युनियन अमेरिका आदि इत्यादि भने त तपाईँले देखिरहनु भएको छ, हाम्रो परराष्ट्र मन्त्रीजी हालसालै गएर अमेरिकामा जे खालको काम गर्नुभयो, अहिले चाहिने एसिया पेसिफिक भन्ने नामबाट जसरी चाहिने गोलबन्द गरेर चिनबाट अलग बनाएर अरूको लबीमा पुर्याउनको लागि नेपाललाई जुन खेलो फड्कोमा यो सत्तालाई अरूले घुमाएका छन्, अब यो चाहिने अमेरिकी खेल भन्नु पनि सकिन्छ, नभइकन यो भारतको इन्ट्रेस्टको परिपूर्ति पनि भन्न सकिन्छ, र अरू शक्तिहरू पनि यसमा लागेका छन्। र खास गरिकन युरोपियन युनियन हाम्रो लागि दुर्भाग्य कहाँनिर छ भने उसका धेरै पाटाहरू अन्तर्राष्ट्रिय मित्रको हैसियतले होला, तर यो देशभित्र जातीय धार्मिक सवालहरूलाई उठाएर विखण्डन गर्नको लागि खेल्ने खेलमा सबभन्दा बढी युरोपियन युनियन छ। ऊबाट आउने आइएनजिओले चाहिने जुन लगानी गरेको छ त्यो यो देशको लागि वास्तवमा दुर्भाग्यपूर्ण घातक छ। यहाँले सुरुमा भन्नुभयो अवसरवादी चरित्र प्रदर्शन गरिरहेको यी नक्कली कम्युनिस्टहरूबाट देश जनता र मित्र राष्ट्रहरूसँगको सम्बन्ध बलियो र मजबुत बन्न सक्दैन। नेपालको सरकारको नेतृत्व गर्नेहरूले अवसरवादी चरित्र प्रदर्शन गरिरहँदा हाम्रा छिमेकीहरू त्यति कमजोर छैनन् होला नि, भारत चिन यिनले त बुझ्छन् होला नि त यो अवसरवादी हो भनेर, उनीहरूले चाहिँ यी अवसरवादी चरित्र प्रदर्शन गर्नेहरूलाई गरेको व्यवहार ठिक छ अथवा उनीहरूले पनि अवसरवादी चरित्र नै देखाएर सम्बन्ध राखिराखेका छन्? अब एउटा कुरा चाहिँ नि यहाँहरू जतिको पत्रकारहरूले बुझ्नुपर्ने कुरा के हो भने, कुनै पनि देशको सरकारले आफ्नो नाफा बाहेक अर्काको कुरालाई प्रमुखता दिँदैनन्, चाहे चिन होस् चाहे चाहिँ भारत होस् या अरू कुनै चाहिँ तेस्रो राष्ट्र होस्, उनीहरू सबैले गर्दा पनि के गर्छन् भने यसको कमजोरीमा खेलेर आफूलाई के लिन सकिन्छ भन्ने कुरा हो, होइन? अब हामीले भन्दा अहिले चिन पुरै चाहिने साम्राज्यवादी वा बदमास हो भनेर नभनिए तापनि उसले पनि आफ्नो इन्ट्रेस्टभन्दा बढी
अरू कसैसँग नजिक बस्ने वा टाढा बस्ने कुरालाई निर्णय गर्ने कुरा उनको आफ्नो कुरा हो. त्यसो भएको हुनाले भारत त भन्नै परेन होइन. अब भारतसँग बढी लहसिने कुरा त हिजोको कङ्ग्रेस आयु हुँदाखेरिमा होस् या अहिलेको होस्, अब अहिले केही समय बिचमा देखियो नि, अब केपीजीलाई चाहिँ एकदम र देशभक्त अथवा राष्ट्रवादी भनेर भनिने कुरा भनेको त्यो आवरणका कुरा हुन्. वास्तवमा व्यवहारगत रूपमा भन्ने हो भने पुरानो मालिक विस्थापित भएको र नयाँ मालिक आएको बेलामा पुराना नोकरहरूले मालिक रिजाउन नसकेको कारणले भएका अन्तर्विरोध मात्रै हुन्. यो कुनै खास भारतबाट नेपाललाई चाहिँ नि शक्तिशाली बनाउने र राष्ट्रलाई चाहिँ संरक्षण गर्ने कामको लागि लागे भन्ने कुरा त यो पछिल्लो अवस्थामा आइसकेपछि केपीजीले जसरी काम गरिरहेका छन् त्यसले त हामीलाई पुष्टि गरेकै छ होइन. तर यहाँको प्रश्नमा के चाहिँ कुरा सत्य हो भने कुनै पनि देशले कुनै पनि देशमाथि गर्दा आफूलाई पहिला र दोस्रो अन्तर्राष्ट्रिय रूपमा र आफ्ना मान्छेहरूलाई सुविधा र सहजता दिनको लागि खेलो खेल्ने केन्द्र बनाउने हुन्. भारतले चाहिँ नि कोसिस गरिरहेछ, जस्तै हामी कहाँ खम्बा काण्डदेखि लिएर कतिपय घटनाहरू भयो, अहिले पनि नेपालमा चाहिँ नि तिब्बत फ्री गराउने मान्छेहरूको चलखेल बेला बखतमा हुने गरिरहन्छ. अब यसलाई चाहिँ नि कसले भन्दा अमेरिकाको सिआइएदेखि लिएर भारत पनि यसमा संलग्न देखिन्छ, किनकि उसले दलाइ लामालाई अहिले पनि पालेर राखेकै छ होइन. दलाइ लामा नै उसको चाहिँ नि तिब्बतको प्रतिनिधि हो भनेर उसले मान्ने गर्छ. यसको अर्थ के छ भने हेर्दा विभिन्न रूप देखिए पनि अन्ततगत यिनीहरूको चाहिँ नि मिलन देखिन्छ. जसरी तिब्बतको मामला उठाउन अमेरिका पनि इन्ट्रेस्टेड छ र तिब्बतको चाहिँ नि प्रमुखको रूपमा चाहिँ दलाइ लामा बोकेर बस्ने भारत पनि छ भने यिनीहरूको इन्ट्रेस्ट त एक ठाउँ मिल्छ नि. तर हेर्दा दुईवटा देखिन्छन्. त्यस्तै हाम्रो देशभित्र गरिने कामको लागि पनि यिनीहरूले यो सत्तालाई कुन नाम र कुन कामबाट चलाउँदा नेपाललाई आफ्नो पकेट बनाउन सकिन्छ त्यो अनुसारको काम गर्ने हुन्. यहाँ त्यस्तो इमान्दारी त छैन. अहिले जो बेइमानहरू भन्नुभयो यहाँले, इमान्दारी त नभएको भनेको बेइमान नै हुन्. यी बेइमानहरूले शासन गरिराखेका छन्, यिनले राष्ट्रवादको कुरा गरे पनि भित्री रूपमा चाहिँ राष्ट्रघात गरिरहेछन् भनेर विश्लेषण गर्न मिल्छ? एकदमै. त्यसमा त निर्विवाद रूपमा किन राष्ट्रघात भइराखेको छ भन्नु होला भने अहिले नेपाल जस्तो देशमा आत्मनिर्भर भएर जनतामा देखिने परिवर्तन ल्याउनको लागि अहिले पानी जहाज ल्याइहाल्नु पर्ने दिन छ कि छैन तपाईँले देखिरहनु भएको छ? त्यसको सम्भाव्यता के ल नेपालमा पानी जहाज आउन हुँदैन भन्ने होइन, दीर्घकालिक रूपमा अवसर दियो भने प्रयोग गरौँला. तर आज ल्याउनु भयो भने तपाईँको वैदेशिक कारोबार गर्दाखेरिमा तपाईँको व्यापार असन्तुलित रूपमा कति 80%भन्दा बढी अन्तर्राष्ट्रिय व्यापारमा हामी घाटामा छौँ. भारत वा अन्य देशबाट पानी जहाजमा तपाईँले सामान ल्याएर यहाँ थुपार्नु भयो र जनतालाई उपभोग गर्न दिनुभयो भने अनि तपाईँले यहाँबाट पठाउँदा त्यो पानी जहाजमा के भरेर पठाउनुहुन्छ? अनि तपाईँको देश टाटो उल्ट्याउने काममा तपाईँ लाग्नुभएको छ या तपाईँले पहिला उत्पादन गरेर बजार खोजेर बेच्नको लागि पुगेन साधनले भने ल्याउने हो? पहिला कुरा त्यो निर्णय हुनु पऱ्यो. त्यस त्यो चाहिँ नि अब होइन, पपुलर कुरा त हो, ठिक छ, सपना देख्ने कुरा. 500 वर्षपछि 200 वर्षपछि राज्यले गर्ने योजना भनेको 200-400 वर्षपछिको कुराहरू, त्यसमा मेरो कुनै भन्नु छ. दोस्रो अब विद्युतकै कुरा हेर्नुहोस्, तपाईँले अरुण तेस्रो र अप्पर कर्णालीमा ज्यान किन फाल्नु पर्यो? यहाँले सुन्नुभएकै होला, रन रिभरको चाहिँ नि हिसाबमा खोज्दा संसारभरिको सबभन्दा राम्रो भनेको अप्पर कर्णालीको मानिन्छ, जसको चाहिँ 3 रुपियाँ चान्चुन पनि प्रति युनिट पर्दैन भन्ने विज्ञहरू भन्छन्. हामी त जान्दैनौँ, विज्ञहरू भन्छन्. अब त्यस्तो चिजलाई अर्कालाई दिनको लागि तपाईँलाई अहिले हतार किन? ठिक छ, हामी सक्षम हुँला, त्यसपछि गरौँला. नेपाली जनताले अहिले सारा चाहिने काममा लगानी गरिराखेका छन्, यहाँ देश असहज भए पनि होइन, अथवा चाहिँ रिमिट्यान्सले चलेको भए पनि नेपाली जनताको आर्थिक स्रोत र साधनलाई राम्रो ढङ्गले चलाउने हो र विश्वास जाग्ने हो सरकारप्रति भने नेपाली जनताले लगानी गर्छन् भन्ने कुरा धेरै ठाउँबाट देखिएको छ. यस्तो अवस्थामा पहिला त पोलिसी तपाईँ कसरी बनाउनुहोस् राष्ट्रघात नहुनको लागि भने, पहिला स्थानीय रूपमा साना खोला खोल्सीहरूबाट निस्कने 1 मेगादेखि लिएर जति हुन्छ सानालाई तपाईँले चाहिँ नि एकपटक राज्यले चाहिँ 50% राज्यले दिन्छ, 50% तिमी आफ्नै सहकारी वा उपभोक्ता चाहिने समिति बनाएर बिजुली निकालेर घर गाउँमा चाहिँ बिजुली बाल भन्ने हो भने मुआब्जामा समस्या हुँदैन.
त्यसको संरक्षणमा समस्या हुँदैन र दोस्रो जनता ढुक्क के हुन्छन् बत्ती बोलेछ मेरै बत्ती हो भन्ने ओनरसिप लिन्छन् जनताको लगानी त्यहाँ देखिन्छ यो हुने बित्तिकै प्रत्येक गाउँमा घरमा बिजुली पर्याप्त मात्रामा भइसकेपछि अनि मेगा प्रोजेक्टहरूमा तपाईँले चाहिँ नि लगानी गर्नुभयो भने बल्ल व्यापारिक केन्द्र खोजेर कहाँ बेच्ने कति मेरो देशमा उत्पादन भएको छ र अब त्यसको लागि मैले कसरी चाहिँ बजारीकरण गर्ने भन्ने कुरा सोच्दा काम लाग्ने कुरामा सबभन्दा पहिला तपाईँको अरुण तेस्रो चाहिँ अपर कर्णालीका कुरा गरेर अथवा चाहिँ बुढी गण्डकी कुरा गरेर साना जलविद्युत र चाहिने क्षेत्रलाई चाहिँ तपाईँले नकार्दा के हुने भयो भने आफ्नो क्षेत्रमा भएको साधन स्रोत चाहिने निकम्मा भएर बस्ने ठुला कुरा गरेर ल्याउने र अनि त्यसबाट के हुने भन्दा अब यसको पछिल्लोतिर पनि कुन नियत कहाँनिर देखिन्छ भने अरबको कुरा गर्दा करोड कमिसन आउने भयो लाखको कुरा गर्दा त हजार आउने भयो नि त्यो हजारमा किन टाइम खर्च गर्ने भन्ने मानसिकताले काम गरेको कुरा प्रष्ट देखिन्छ र मेरो त म इग्नोस्को पनि विद्यार्थी भएको हुनाले म के भन्छु भने वास्तवमा बेसिक आधारमा परिवर्तन जनताले देख्न पर्यो जनताले रातोरात केही खोजेको छैन तलबाट हुने जस्तो शिक्षा स्वास्थ्य खानेपानी बिजुली यातायात जस्ता कुराहरू तपाईँले साना कामहरूमा इमान्दारिताका पूर्वक काम गराउन लगाउने हो तर त्यो काम भएको यहाँनिर हजुरलाई रोक्न चाहे तपाईँले त नेपाली कम्युनिस्ट आन्दोलनका भनौँ अथवा कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालसँगै उहाँको सामिप्यमा रहेर काम गर्नुभयो त्यस पछाडि मदन भण्डारीसँग पनि यहाँको छोटो सम्बन्ध रह्यो नजिक नभए पनि धेरै नजिक नभए पनि उहाँहरूले परिकल्पना गर्नुभएको जनताको बहुदलीय जनवाद भन्ने जुन परिकल्पना पछिल्लो समय चर्चामा पनि आयो अहिले त्यसलाई खारेज गरिएको बराबर अवस्थामा पुर्याइएको छ उहाँहरूले खोजेको कम्युनिस्ट शासन व्यवस्था कम्युनिस्टहरू सरकारमा गएपछि गर्ने चिज भनेका यस्तै हुन् अथवा यिनीहरू ठिक विपरीत ध्रुवबाट गए अहिलेको शासकको पुष्पलालसँगको सम्बन्ध र सामिप्यता के थियो यो पनि स्पष्ट पारिदिनुहोस् एकदम गहन विषय हो र यो धेरैले सानातिना छोटकरे आर्टिकलहरू पनि दिएका छन् यहाँले सोधिहाल्नुभयो मैले यसलाई सोलो डोलो एक ठाउँमा राखेर भन्न चाहिनँ किनभने पुष्पलालले दिएको दृष्टिकोण र उहाँले परिकल्पना गरेको नेपाल र त्यस अनुसार हुने समाजवादी र साम्यवादी आन्दोलनको बाटो र मदन भण्डारी आइसकेपछि दिइएको चाहिने बाटो आकाश जमिनको अन्तर छ जनताको बहुदलीय जनवाद भनेर भनेको पार्लियामेन्टेरियन सिस्टमबाट भोट हालेर जित्ने हार्ने भइसकेपछि कम्युनिस्ट पद्धति आउँछ भन्ने कुराको परिकल्पनालाई मूर्त रूप दिनको लागि एमाले तत्कालीन समयमा दिएको जब हो त्यो वास्तवमा कम्युनिस्ट पद्धतिभित्रको दुनियाँमा परिकल्पना गरेको मार्क्सवादी दर्शनको आधारभित्रै पर्दैन त्यो एकदमै गलत हो किनभने झन्डा र नारा चाहिँ कम्युनिस्टको लियो तर त्यति बेलैदेखि विश्रृङ्खलता चाहिँ सुरु भयो होइन पुष्पलालको नयाँ जनवादी आन्दोलनले दिएको र नेपाली समाजको परिकल्पना अनुसार जे चाहिने बनाउन खोजेको त्यसमा त्यहीँबाट यो एकदम गलत बाटोमा गएर त्यसैलाई बोकेर आज आए यहाँले भन्नुभयो त्यो अहिले त्यो अलिकति साइड भएको जस्तो देखिन्छ किनभने अहिले खिचडी भयो जनक्रान्तिबाट आएको एकदम चाहिँ क्रान्तिकारी भन्ने पुष्प कमल दाहाल र होइन जब बोकेर आउने चाहिने केपी ओलीको बिचको चाहिने सङ्गठन भनौँ उनीहरूले बनाएको चाहिने स्वरूपलाई हेर्दा यो खिचडी भयो अहिले अब कुन ठिक हो कुन बेठिक हो आफ्नो ठाउँमा छ तर अब यसको चाहिने पाटो फरक भएको हुनाले म के भनौँ भने जनताको बहुदलीय जनवाद भनेको यस्तै जे आज यहाँले देखिरहनु भएको छ त्यसले यसैलाई पूर्णता मान्छ है किनभने कम्युनिस्ट शासन पद्धतिको नाममा दुई वा तिन पार्टी सिस्टम बोकेर बस्ने र त्यही भित्र चाहिने बाकस थाप्दाखेरिमा जित्ने बहुमत आउनेले चलाउने अल्पमत हुनेले चाहिने त्यसको प्रतिपक्षमा बसेर शासनको चाहिने वाच गर्ने बाहेक योभन्दा बढी कुरा गरेन जबकि नाम उस्तै नभए पनि त्यो भारतमा यहाँले देख्नु भएको छ अमेरिका बेलायतमा जुन मोडालिटी छ दुई वा तिन पार्टी सिस्टम त्यो त्यही मात्रै हो यो जब भनेको चाहिँ तर पुष्पलालले भनेको त्यस्तो होइन त्यसले आमूल रूपमा नेपाली जनताको अधिकार सम्पन्न रूपबाट समग्रमा विकास र परिवर्तन र त्यसलाई साम्यवादी बाटोमा जाने भनेर भनेको तपाईँको भोलि
सेना थप्दै जाने पुलिस बढाउँदै जाने असुरक्षालाई चाहिँ नि आधार बनाएर मान्छेमाथि दण्ड चलाउने होइन कि सबै मान्छेले आफूलाई सुरक्षित महसुस गर्ने हैन उसको काम अनुसारको मामको ग्यारेन्टी हुने र देश समग्र रूपमा विकास हुने बाटो समाजवादी बाटो हो यहाँले देख्नु भएको छ आज भइराखेको घटनाक्रमले समाजवादी बाटो बिल्कुलै चलाउनै सकेका छैन हैन उहाँहरूको मनभित्र होला तर व्यवहारमा उहाँहरू अर्काले भनेको आदेश बमोजिम मालिकहरूको सेवा हुने गरिकन बाहेक नेपाली जनताको समाजवादी आन्दोलनको पाटोमा कहीँनिर अघि बढेको म देख्दिनँ हालाकि फेरि के भन्नु होला यत्रो परिवर्तन ल्याए क्रान्तिकारीहरू हुन् कैयौँ मान्छे मारेर आउने प्रचण्डजी अथवा कैयौँ समयदेखि होइन 28 सालदेखिबाट चाहिँ झगडा टन्टामा चाहिँ आएर जेल नेल खाएर आएका केपी ओली जस्ताहरू बसेको ठाउँमा किन हुँदैन यो त भएको छ उहाँहरूले भनेपछि त मान्नुपर्छ भन्ने पनि तर्क आउन सक्छ तर हिटलरले पनि त भनेकै हो नि होइन अहिलेका प्रधानमन्त्रीको कुरा सुन्ने हो भने उहाँ जतिको सच्चा कम्युनिस्ट देशभक्त राष्ट्रभक्त कोही छैन जस्तो उहाँले त्यो भाव व्यक्त गर्ने गरी आफ्नो भनाइहरू राख्नुहुन्छ उहाँ र पुष्पलालको सम्बन्ध चाहिँ कस्तो थियो बिल्कुल यसमा त केही सम्बन्धै थिएन उहाँहरू कस्तो भयो भनेदेखि उहाँहरूको जन्म नै पुष्पलाल विरोधबाट सुरु भयो होइन कोअर्डिनेसन कमिटी भनेर झापाले आन्दोलन जसलाई भनिन्छ उहाँबाट सुरु भयो र उहाँहरूले सुरुदेखि नै सुरुमा तपाईँहरूले वर्ग सङ्घर्ष भन्ने पुस्तक निकाल्नुहुन्थ्यो अहिले पनि लाइब्रेरीहरूमा खोज्दा भेटिएला त्यसमा त उहाँले के भन्नुभयो 6 सालमा पार्टी जन्मिनु नै संशोधनवादी चाहिने खेल हो भनेर आरोप लगाउनु भयो त्यति बेला तपाईँ पुष्पलालले गरेको विचार त्यसपछि कम्युनिस्ट पार्टीले चाहिँ तिन उहाँहरू जन्मिनुभन्दा अघि गरेका सबै क्रियाकलाप त संशोधनवादी भयो त्यसको त क्वेसन नै सकियो अब यहाँले आफै विचार गर्नुहोस् कि पिएल जिम्दो 35 सालसम्म हो 35 उहाँ बित्नुभयो त्यो बेलासम्म पार्टी जन्म दिने कामै गलत हो भन्ने वर्ग सङ्घर्ष बोकेर हिँड्ने केपी ओली र पुष्पलालको विचारको बिचमा समन्वय त थिँदै थिएन त्यसलाई अलग्गै हेर्नु होला अब त्यसको बारेमा फेरि हामीले व्यापक बुँदागत रूपमा बसेर होइन यसको त आर्टिकलै बन्नु सक्छ कहाँ कहाँ ठिक कहाँ कहाँ बेठिक होइन पुष्पलाल पनि परमेश्वर होइनन् मान्छे हुन् तर नेपालको एक मात्रै कम्युनिस्टको नाममा इमान्दार कोही थियो भने म दाबीको साथ भन्छु त्यो पुष्पलाल बाहेक सम्भवतः अरू मान्छे रहेनन् होइन भए ठिक छ त्यागी पनि भए दुःख पाउनेहरू पनि थिए उहाँसँग सँगै हिँड्नेहरूले कतिले सहज कतिले असहज जिन्दगी बिताउनु पनि भयो होला तर उहाँले निर्वासमा रहेर नेपाली जनताको अधिकारको निम्ति अनवरत रूपमा कहीँ पनि सम्झौता नगरिकन लगातार लड्ने र इतिहासमा तपाईँले हेर्नुभयो भने अहिलेसम्म वर्ग विश्लेषण नेपाली जनताको स्थिति नेपालमा रहेका मानसिकता जात जाति भाषा क्षेत्र र यसलाई समग्रमा परिवर्तन गर्नको लागि उठान गर्ने आधार भनेको किसान मुभमेन्ट हो भन्ने कुरा पिएलले जति दिएका छन् तपाईँले अहिलेसम्म कुनै नेताको यदि भेट्नुभयो भने मलाई भन्नु होला तैँले त्यहाँ त्रुटि गरिस् भनेर 2014 सालसम्म किसान मुभमेन्ट यो देशमा राम्रो चल्यो अब यसलाई यसरी बुझौँ पुष्पलालको जुन सिद्धान्त र आदर्श थियो त्यसलाई भुलेर आफ्नै ढङ्गबाट जथाभावी व्याख्या गर्दै हिँडेको अहिलेको कम्युनिस्ट शासक र यो सरकारले सिके राउतहरूसँग जुन किसिमको सहमति गर्यो नि यो पनि अर्को राष्ट्रघात हो भन्छन् तपाईँ के भन्नुहुन्छ यस्तो छ क्या म चाहिँ के भनिहाल्दिनँ कुन कुन कुरामा राष्ट्रघात भयो त्यसको फेरिस्त होला त्यसको डाटा भोलिभोलि रिसर्चरहरूले निकाल्लान् राजनीतिक रूपबाट बाहिरबाट भन्दा मान्छेलाई देशप्रति आकर्षित बनाएर फर्काएर लिएर आउन सक्नु आफ्नो चाहिने पक्षमा बनाउने भनेको सत्तावाला सबैको प्रयत्न हो त्यसमा उनी लागेर ल्याए भने ठिक छ तर राष्ट्रघात कहाँनिर हो भन्ने कुरा उनीसँग गरेको सम्झौता के हो भन्ने विषय हो राष्ट्रघात त्यहाँभित्र छ कि छैन भन्ने हो जुन शब्दावलीलाई बोकेर एकताको 11 बुँदामा चाहिने सहमति भयो भनेर घोषणा गरिसकेपछि उनले जनकपुरमा जुन खालको गतिविधि गरेर उनले घोषणा गरे जनमत सङ्ग्रहद्वारा तराईलाई अलग्गै बनाउन सकिन्छ भन्ने जुन भाव बोकेर उनीसँग सम्झौता भएको भन्ने उनले वकालत गरिराखेका छन् त्यो साँच्चै भन्ने हो नेपालको लागि दुर्भाग्यपूर्ण हो त्योभन्दा ठुलो घातहरू हुन सक्छ हुन सक्दैन अब भनेका के छन् भने जनमत सङ्ग्रह
हुने तर त्यहाँ त्यो विषयलाई होइन भनेर ढाकछोपका कुरा त गरेका छन् तर लिखित रूपमा एघार बुँदामा भनेको र त्यही आधारमा म आएको हुँ भनेर जुन सिके राउतले भनेका छन् यदि त्यही हो भने योभन्दा ठुलो दुर्भाग्य र घातक काम अर्को हुन सक्दैन। त्यही सिके राउतकै सन्दर्भमा भीम रावल लगायतका केही कम्युनिस्ट नेताहरूले गरेको आलोचना छ, सरकारले गर्न नहुने काम गर्यो, यो गर्नै हुँदैन थियो भनेर भनेका छन्। यसले चाहिँ के भीम रावलहरू चाहिँ सच्चा कम्युनिस्ट हुन्, सच्चा राष्ट्र भक्त हुन् भनेर उहाँले आफूले आफूलाई प्रमाणित गर्न खोज्नु भए जस्तो पनि विश्लेषण भइरहेको छ, तपाईँले चाहिँ के भन्नुहुन्छ यसलाई? यस्तो छ क्या, अब भीम रावलजीहरू पनि जबजकै चाहिने उत्पादन हो, उहाँहरू पनि त्योबाट मुक्त हुन सक्नु भएको छैन, किन सक्नु भएको छैन त्यो उहाँहरूले जान्ने हो। हामी सोलो डोलो के भन्दैनौँ भने कुनै पनि पार्टीभित्र बस्ने मान्छेहरू भएभरका सबै बेइमान हुन्छन् भन्ने होइन, प्रत्येक पार्टीभित्र देशभक्त इमान्दार र राजनीतिमा कति बुझेर कति नबुझेर अल्मलिएको हुनसक्छ। भीम रावलजीकै कुरा गर्ने भने उहाँ धेरै जिम्मेवार ठाउँहरूमा हिजो सरकारमा बसेर आउनुभएको र अहिले साँच्चै भन्ने हो भने उहाँहरूको भित्री के कारण छ जसले गर्दा उहाँ सत्ताको कोर क्षेत्रमा हुनुहुन्न, त्यस कारणले घुर्क्याएर केही पाउनको लागि पो काम गरिरहनु भएको छ कि हुनसक्छ भन्ने किन लाग्छ भने यदि उहाँ त्यति इमान्दार हो भने दुईवटा कुरा हुन पर्ने हुन्थ्यो। एउटा उहाँमाथि पार्टीले कारवाही गर्नु पर्थ्यो, अनुशासन तोडिस हामीले भनेको माइनस, अनि तँ यस्तो जिम्मेवार ठाउँमा कहाँ बस्न पाउँछस् भन्नु पर्थ्यो, एउटा त्यो हुँदैन। अर्कोतिर उहाँले यस्ता बेमानहरूसँग बसिराख्दा देशले चाहिँ मुक्ति पाउँदैन भनेर अलग्गै पनि त हिँड्न सक्नुहुन्थ्यो नि, यो दुइटै काम नहुनुको पछिल्लोतिर के भने त पिटे झैँ घर म रोए झैँ गर्छु भनेर आन्तरिक चाहिँ खिचलोलाई मिलाउनको लागि यहाँलाई एउटा सम्झना गराइदिउँ, नेपाली काङ्ग्रेसभित्र अत्यन्त ठुलो अन्तर्विरोध भइरहेको बेलामा 45-46 आन्दोलनको फेजदेखि योतिर हेर्नुभयो भने कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहजी र गिरिजाप्रसादको बिचमा चाहिने उहाँहरूको तिनवटा समूहसँगै हिँड्थ्यो तर पार्टी एउटै हुन्थ्यो। यो के हो भने कहिलेकाहीँ चाहिने सेन्टिमेन्टमा जाने मान्छेलाई कन्ट्रोल गर्नको लागि नेतृत्वले यस्ता खेलहरू गर्ने गर्छन्, सम्भवत उहाँभित्र कति इमान्दारिता छ, बोलेका कुरा नराम्रा छैनन् तर बोलेको कुरा साँच्चै प्रयोगमा ल्याउन हो या बोलीको लागि बोली हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै त्यस्तो कन्ट्राडिक्ट त्यहाँभित्र पनि हुनसक्छ भन्ने प्रश्न गर्ने ठाउँहरू चाहिँ धेरै रह्यो। अब अन्त्यमा छौँ हामी यो कुराकानीको क्रममा, एकातिर कम्युनिस्टको सरकार छ, अर्कोतिर तर्फ कम्युनिस्ट पार्टी हुँ भनेर दावी गर्दै हिँडेका आफूलाई सच्चा राष्ट्रभक्त देशभक्त भनेर दावी गर्ने विप्लवहरूमाथि प्रतिबन्ध लगाइएको छ, यो प्रतिबन्धलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? किनकि तपाईँ जतिको पाको कम्युनिस्ट नेताको बुझाइ भनेको यो जान्नको लागि सुन्नको लागि पनि निकै महत्त्वपूर्ण हुन्छ, विप्लवमाथिको प्रतिबन्ध ठिकै हो अथवा सरकारले हतारमा गरेको निर्णय हो? यो हतार मात्र होइन, अत्यन्त इनोसेन्ट, मूर्खतापूर्ण। यही संविधानले दिएको पनि के हो भने राजनीतिक विचार अभिव्यक्त गर्न, सङ्गठित हुन, राजनीतिक विचारधारा बोकेर हिँड्न पाउने भन्ने कुरा संविधानले हामीलाई व्याख्या गरेर दिएको छ। त्यस्तो अवस्थामा उसले गरिने गतिविधिभित्र उसले गलत काम गर्यो, कसैकोमा गएर हान्यो भने त्यो अपराधी भयो, त्यो अपराध गर्ने मान्छे पो कारवाहीमा पर्छ, पार्टी त पर्दैन नि। पार्टीले घोषणा गरेका छैन सरकार विरुद्ध विप्लव गरेर यसलाई कोल्याप्स गरेर म यो सरकारको विरुद्ध अर्को सरकार बनाउँछु भनेर उसले घोषणा गरेर हतियारबन्द युद्ध त घोषणा गरेका छैन। त्यो गर्यो भने कति ठिक कति बेठिक सत्ताले हेर्ला, त्यो अवस्था नहुँदै अहिले आएर गर्ने भनेको शेरबहादुरजी हुँदाखेरिमा माओवादीलाई गरेको पुरानो इतिहासलाई हेरे सर है अहिले हो, राज्य आफैले आफ्नो जनतामाथि हतियार चलाउने होइन क्या, 52 साल दोहोऱ्याउन खोज्दैछ। अब यो चाहिने गर्न हुँदैन भन्छु म, किनभने सत्ता भने अहिले को छ, राजा भए राजालाई घाटा भयो भन्ने हो, अहिले त जनताबाट छानिएको 5 वर्षपछि फेरि त्यही जनतामा जानुपर्छ, त्यही जनताको बिचबाट उठेको आवाजलाई कहाँनिर त्रुटि भयो भनेर करेक्सन गर्ने र वार्तामा लिएर आएर समाधान गर्ने हो, प्रतिबन्ध लगाउने होइन नि। तर यो प्रतिबन्ध यहाँ मात्रै भएन नि, यहाँले देख्नुभयो योभन्दा केही अघि पत्रकारहरूले त ठुलै आवाज पनि उठाएको, निश्चित ठाउँमा बाहेक चाहिँ जुलुस प्रदर्शन गर्न पाइन्न भन्यो, दुनियाँमा त्यस्तो पनि कहीँ हुन्छ होइन, तपाईँलाई चित्त बुझेन र तपाईँको छिमेकी चाहिने गाउँपालिका वा नगरपालिकामा खराब भयो भनेर तपाईँले गाउँमा गएर जुलुस निकाल्नु भयो भने तपाईँलाई के भन्ने, निश्चित गरेर एउटा ठाउँ काठमाडौँमा छ त्यहीँ गएर जुलुस निकाल भन्ने, यस्ता बचकनापन होइन। प्रतिबन्ध त बिल्कुलै गलत हो,
गलत गर्ने मान्छे छ, जस्तै चन्दा असुले आदि इत्यादिको खराबी काम गर्यो भन्छ भने त्यो गर्ने कामलाई नियन्त्रण गर्नको लागि विधिहरू छन्, कानुनहरू छन्, नियन्त्रण गर्ने खराब के पैसा हिजो म खुलै भन्छु एमाले र माओवादीका हिजोका मान्छेले जनतासँग पैसा उठाएनन्, हिजो उनीहरू क्रान्तिकारी भए, उनीहरूले ठोकुवा गर्छन् नि, हामीले 10 वर्ष जनयुद्ध हामीले गरेको चाहिने कम्युनिस्ट आन्दोलनभित्रको चाहिने चन्दा असुलेर काम वैध हो भनेर उहाँहरू चाहिने आफ्नालाई मान्ने आफू सत्तामा आइसकेपछि त्यस्तै खालको क्रियाकलाप अर्कोले गरेकामा यो चाहिँ गुन्डा गरिदियो भन्न मिल्छ, ठिक छ, अव्यवस्थित भए उसको पार्टी र कामलाई चलाउनको लागि विधि के हो, विधि भनिदिनु पऱ्यो नि त, जनताको बिचमा राजनीति गर्ने मान्छेले जनतैसँग खाएर बाँच्ने त हो त, यिनीहरूले पनि त्यही त गरे हो, त्यसो गर्ने हो भने भएन, तर ज्यादती गर्यो भने ज्यादती गर्ने व्यक्ति कारवाही पर्छ। म के भन्छु भने विप्लवमाथि प्रतिबन्ध त गलतै हो, तर त्यो मध्ये पनि विप्लवलाई अथवा विप्लवको नेपाल कम्युनिस्ट पार्टी उनले भनेका छन् विप्लव समूहको तेललाई बन्देज गर्नको निम्ति सरकारसँग आधार के, एक दुई ठाउँमा सुतलीबम आदि इत्यादि पड्कायो भनेर भन्ने हो त चुनावको बेला नि त थियो नि, त्यो बेला किन नगरेको, त्यो बेला बन्देज गर्ने किनभने त्यो बेला चुनावमा आफूलाई पनि फाइदा हुन्थ्यो, जस्तै गगन थापालाई हान्यो भनेर भनियो होइन, त्यो बेला हुँदा गगन थापा हारेको भए त यिनको मान्छेले जित्थ्यो होला नि, त्यति बेला प्रतिबन्ध लगाउन आवश्यक ठानिएन, अहिले आएर त्यस्तै काम गरिस् भनेर प्रतिबन्ध होइन, त्यस्ता गलत क्रियाकलाप भयो भने यो गलत क्रियाकलाप नगर राज्यले यसलाई नियन्त्रण गर्न बाध्य हुनेछ भनेर सचेतता गराउने, आउनुहोस् हामीसँग रहेको कमी र राज्यले गर्न सकेको काममा तपाईँले सचेततापूर्वक देखाउनु भएको छ, हामी टेबलमा बसेर समाधान गरौँ पो भन्ने हो, संसारभरिको इतिहासले के भन्छ बहुमत छ भन्ने कुराको अलिक बढी आडम्बर देखायो कि सरकारले, यस्तो छ क्या, कहिले कहिले त पूर्ण बहुमत पनि हुन्छ, दुई तिहाई तिन तिहाई होइन, तर त्यस्तो हुँदा के जनतामाथि चाहिँ जे पाए त्यही गर्न पाइन्छ, जनतालाई त त्यस्तो पाउनु भनेर भनेका भएका अडचनहरूबाट उन्मुक्त रूपले जनताको विकास पो गर्ने हो त। हजुर, अब अन्तमा बताइदिनुहोस्, अब यहाँले जुन जान्नुभएको बुझ्नुभएको नेपालको कम्युनिस्ट आन्दोलन मात्रै नभनौँ विश्वको कम्युनिस्ट आन्दोलनलाई नै यहाँले अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, अब यहाँले दिएको सुझाव केपी ओलीले कति मान्लान् नमान्लान् होइन त्यो अलग कुरा हो, तर पनि सरकारलाई सही बाटोमा जाऊ र कम्युनिस्टहरूको बदनाम नगर भनेर सुझाव दिनु पर्यो भने बुनियादगत रूपमा के सुझाव दिनुहुन्छ? यस्तो छ कि अब यो धेरै पाटो छ, यहाँको सञ्चार माध्यमबाट म के मात्रै भन्छु भने सबभन्दा पहिला तपाईँ आफैले हिजो चुनावको बेलामा र संविधानले दिएको आधारभूत कुराहरूलाई बोक्छु भन्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो ठाउँमा इमान्दारितापूर्वक लागिदिनु भयो भने आजको स्थितिभन्दा केही सुधारात्मक बाटोमा अघिल्तिर जान्छ, त्यो मैले भन्नुपर्ने बुँदा होइन, उहाँहरूले घोषणा गरेर दिएको घोषणा पत्रलाई आत्मसात गरेर इमान्दारिताका पूर्वक अन्याय अत्याचार र भ्रष्टाचारमा लिप्त भएको यो तिनटै अङ्ग र त्यसको संरक्षण गर्छु भनेर बसेको प्रधानमन्त्री जसले सबै शक्ति आफैमा केन्द्रीकृत गर्ने जुन बाटोमा अहिले आउनु भएको छ यो तानाशाहीपूर्ण र अत्यन्त गलत नजिर हो देशको निम्ति, त्यस्तो नगर्दा देशका जनताले केही राहत पाउन सक्लान् भन्ने उहाँलाई चाहिँ नि मैले त शुभकामना बाहेक अरू के दिन सक्छु र भनेपछि सरकार निरङ्कुश र तानाशाही बाटोमा अगाडि बढिरहेको छ, त्यस्तो देखाउँछ सरकारको यो चरित्र, त्यस्तो देखिन्छ हजुर, त्यो गर्नु भएन र त्यो अरूसँग खोजेर होइन आफैले बोलेको ठाउँमा म छु कि छैन भनेर एकपटक आजभन्दा 1.5 वर्ष अघि उहाँले घोषणा गरेको आफ्नै चुनावी घोषणा पत्रलाई पल्टाएर हेर्ने र कहाँ त्रुटि रहेछ भन्ने कुरा महसुस गरिदिनु भयो भने यो सबैभन्दा राम्रो उहाँको लागि खुराकी हुन्छ। हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी पनि गराइदिनु भएको छ, यो अन्तर्वार्ता हेर्ने मान्छेले धेरै कुरा सिक्ने अवसर पाउँछन्, यो समयको लागि हामी धेरै आभार व्यक्त गर्छौँ यहाँलाई, धन्यवाद, यहाँ र यहाँको चाहिने सञ्चारको चाहिने माध्यमबाट जनतालाई सुसूचित गर्ने प्रयत्नको लागि जुन अवसर मलाई दिनुभयो, कतिपय कुराकानीहरू
हामीले लिखित रूपमा बुदागत रूपमा आवश्यकता अनुसार छलफल गर्नुपर्ने हुन्छ बिना तयारी यतिका कुराकानीहरू राख्ने अवसर दिनुभयो यसको लागि यहाँ र यहाँको परिवारलाई म धन्यवाद दिन्छु धेरै धेरै धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो पुराना राजनीतिज्ञ रामबहादुर भण्डारी जसले कम्युनिस्ट आन्दोलन कम्युनिस्ट अगुवा नाम स्मरण गराउन चाहन्छु पुष्पलाल श्रेष्ठ जसले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गराउँदै गर्दा त्यसका आधारभूत संरचनाहरू नीति निर्माणदेखि लिएर आफ्ना उद्देश्यहरू समेत स्पष्ट रूपमा अगाडि बढाउनु भएको थियो उहाँसँगै उहाँले काम गर्नुभयो र अहिले राजनीतिमा भन्दा बढी समाजसेवामा उहाँ सक्रिय हुनुहुन्छ उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला हामी फेरि पनि समाजमा रहनुभएका महत्त्वपूर्ण योगदान दिनुभएका यस्तै मूर्धन्य व्यक्तित्वका साथ आउनेछौँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला बिदा हुन्छौँ नमस्कार